सुनको भाउ बढ्यो, चाँदीको स्थिर। रेखा थापाले भेटिन् केपी ओलीलाई। समसामयिक राजनीतिक विषयमा छलफल। पीसीएल नर्सिङ प्रवेश परीक्षाको आवेदन खुल्यो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको उम्मेदवारी झापा 1 कि काठमाडौँबाट। यसबारे महत्त्वपूर्ण जानकारी। किन हुन्छ शरीरमा भिटामिन डी को कमी? यसबारे महत्त्वपूर्ण सूचना। बागमती प्रदेशमा सवारी लाइसेन्सको दैनिक आवेदन संख्या बढाइयो। सभामुख अग्निप्रसाद सापकोटा र चुनिया राजदूत बीच भेटवार्ता। नागरिकता विधेयक अविलम्ब प्रमाणीकरण गर्न राष्ट्रपतिलाई आग्रह। 1 वर्षमा थपिए 8 लाख बढी करदाता। पन्सारमा 900 गाडी अलपत्र। बझाङ घटनाको अनुसन्धानमा सीआईबीको टोली खटियो। उम्मेदवारीको कसरतमा कलाकार। रेखा थापादेखि निरशाहसम्म आकांक्षी। बालेन शाहको हातबाट फुत्केको लौरो कसको हातमा पर्यो? यसबारे महत्त्वपूर्ण जानकारी। पछिल्लो 24 घण्टामा नेपालमा थप 781 जनामा कोरोना संक्रमण पुष्टि। थप 2 जनाको मृत्यु। राष्ट्रपति भवन अगाडि आत्मदाह गर्न खोज्ने निहारीका पक्राउ। झापा 5 मा राप्रपामाथि निर्भर केपी ओली र गठबन्धनको भविष्य। कोरोना डेङ्गुदेखि मङ्कीपक्ससम्म एकसाथ संक्रामक जन्य रोग देखा पर्दै। देश चरम राजनीतिक अवस्थामा जेलियो भन्दै रवि लामिछानेको धारणा। संसदीय निर्वाचनको तयारीमा जुट्यो। निर्वाचन आयोग यसरी गर्दैछ तयारी। गठबन्धन हुने भएपछि माओवादीका अधिकांश शीर्ष नेता चुनाव लड्ने तयारीमा। 2.5 वर्ष यता पटक पटक समस्या झेल्दै चीनतर्फका मुख्य नाका। राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती बेला सामुदायिक विश्वविद्यालयको गुणस्तर निजी सरह बनाउँछौ भन्दै रवि लामिछानेको भनाई। दक्षिण कोरियामा एकै दिन 1,28,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। 8 जनाको मृत्यु। दर्शक महानुभावहरू नमस्कार। तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 781 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4712 जनाको परीक्षणमा 781 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 2219 जनाको पीसीआर परीक्षण गर्दा 419 जना र 2422 जनाको एन्टिजेन परीक्षण गर्दा 662 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। यससँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5775 पुगेको छ भने पछिल्लो 24 घण्टामा 511 जना कोरोना संक्रमण मुक्त भएका छन्। जसमध्ये 5565 जना होम आइसोलेसनमा रहेका छन् भने 210 जना संस्थागत आइसोलेसन र 63 जना आइसियुमा रहेका छन्। यस्तै 8 जनाको भेन्टिलेटरमा राखेर उपचार समेत भइरहेको छ। आफू बलात्कृत भएको र प्रशासनले कानुनी लडाईँमा सहयोग नगरेको गुनासो सहित आन्दोलनरत 20 वर्षकी निहारीका राजपूतले राष्ट्रपति भवन अगाडि अथवा शीतल निवास अघि पुगेर आत्मदाह गर्ने प्रयास गरेकी छन्। यानि कि राष्ट्रपति भवन अगाडि आत्महत्या गर्ने भन्दै उनले शरीरमा पेट्रोल खनाएकी थिइन्। तर प्रहरीले उनलाई आत्महत्या गर्न नदिई पक्राउ गरेको छ भने राजपूत आफ्नो बच्चाको डीएनए जाँच गरिनुपर्ने माग राख्दै अनसन समेत बसेकी थिइन्। घटनाको अनुसन्धान सुरुवातदेखि नै मुद्दा कमजोर बनाउने गरी भएको भन्दै पुनः प्रारम्भदेखि जाँच गरिनुपर्ने उनको माग छ भने गत आइतबार बिहान सर्वोच्च अदालत परिसरबाट उनी पक्राउ परेकी थिइन्। आफूमाथि जनकपुरका शिवराज श्रेष्ठले बलात्कार गरेर त्यसको तस्बिर र भिडियो पनि बनाएर ब्ल्याकमेल गरेको उनको भनाइरहेको छ। तर जिल्ला अदालत धनुषाले 24 माघ 2078 मा श्रेष्ठलाई सफाई दिएको छ भने त्यस विरुद्ध उनी उच्च अदालत जनकपुर पनि पुगेकी छन्। मुद्दा अदालतमा विचाराधीन रहेको छ। दर्शक महानुभावहरू, नेपालमा हाल सरुवाजन्य रोगको संक्रमण बढेको छ। सरुवा रोग विशेषज्ञहरूका अनुसार थरीथरीका सरुवा रोगजन्य अथवा रोग धमाधम एकै समयमा देखिएको छ। विगत 2 महिनाको अवधिमा किटजन्य रोग, डेङ्गु, स्क्रब टाइफस र कोभिड-19 का बिरामी समेत बढेका छन्। यस्तै मङ्कीपक्सको प्रकोपलाई विश्व स्वास्थ्य संगठनले आपतकालीन घोषणा गरेको छ भनेर छिमेकी राष्ट्र भारतमा यस रोगको संक्रमण देखिएकाले नेपालमा पनि यसको जोखिमसँगै त्रास बढेको छ। सरुवा रोग विशेषज्ञका डाक्टर शेरबहादुर पुन भन्छन्, पछिल्ला दिनहरूमा सरुवा रोगहरूको ओभरल्यापिङ भइरहेको छ। यानि कि देशमा विभिन्न रोगहरू फैलिन थालेका छन्। कोरोना, डेङ्गु र मङ्कीपक्सदेखि अन्य सरुवा रोगहरू समेत अथवा अन्य विभिन्न रोगहरू देखा पर्न थालेका छन् एकैसाथ भन्दै बताइएको छ। तपाईहरू हामी सबैले यसबाट सचेत रहन जरुरी छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देश चरम राजनीतिक अवस्थामा झुलिएको बताएका छन्। हेटौडामा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश भेलालाई सम्बोधन गर्दै उनले सानो कामदेखि ठूला काम राजनीतिक दलको आडमा मात्र गर्न नसकिने बताएका हुन्। उनले पछिल्ला दिनहरूमा राजनीतिक अस्थिरताको कारण डाक्टरले बिरामी जाँच गर्दा पनि कुन दल वा पार्टीको हो भनेर जाँच गर्नुपर्ने दिन आउन सक्ने बताएका छन्। सभापति लामिछानेले जनतालाई विभिन्न झुटा आश्वासन देखाएर जनताको पसिनाको पैसा उठाएर खानेहरूले खाता खोलेर हिसाब गर्नुपर्ने समय आएको बताएका छन्। उनले मकवानपुरमा सुरुङ मार्गको झुटा आश्वासन देखाएर पैसा खानेहरू र उद्योगका कारखाना बन्द गर्नेहरू खाता खोलेर हिसाब निकाल्ने समय आएको पनि बताएका हुन्। उनले राम्रो कपडा बन्ने हेटौडा कपडा उद्योग कसले बन्द गर्यो भन्ने प्रश्न गर्दै त्यसको हिसाब किताब खोज्नु पर्ने पनि बताएका छन्। यानि कि देश चरम राजनीतिक अवस्थामा झेलियो भन्दै रवि लामिछानेको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अभिनेत्री एवं राप्रपा केन्द्रीय सदस्य रेखा थापाबीच भेटवार्ता भएको छ। ओली निवास बालकोटमा भएको भेटमा राप्रपा महामन्त्री कुन्ती शाही पनि उपस्थित थिइन् भने भेटबारेमा हामीसँग कुरा गर्दै रेखाले समसामयिक राजनीतिक र चुनाव बारेमा केपी ओलीसँग छलफल भएको बताइन्। समग्रमा देश र अहिलेको राजनीतिक अवस्था बारेमा पार्टीगत कुराकानी भयो। रेखाले भनिन् राजनीतिमा छोरीहरूको अवस्था बारेमा पनि छलफल भयो। उहाँ अभिभावक जस्तै हो नि त। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा एमाले राप्रपासँग तालमेल गर्न सक्ने सम्भावनाको पृष्ठभूमिमा ओलीसँग रेखा र कुन्तीले भेट गरेका छन्। यसबारेमा पनि कुराकानी भएको रेखाले बताएकी छन्। दर्शक महानुभावहरू, पछिल्लो समय भिटामिन डी को कमी स्वास्थ्य क्षेत्रमा एउटा ठूलो समस्याको रूपमा देखा परेको छ। नेपालको सन्दर्भमा हेर्ने हो भने झन् धेरै व्यक्तिमा भिटामिन डी को कमी पाइन्छ। भिटामिन डी को प्रमुख स्रोत सूर्यको किरण हो, तर अहिले धेरै व्यक्ति भिटामिन डी को प्रमुख स्रोत सूर्यको परावैजनिक किरणको सम्पर्कमा कमै मात्रा आउन पाएका हुन्छन्, किनकि बढ्दो शहरीकरण र व्यस्त जीवनशैलीका कारण मानिसहरूलाई घाममा बस्ने फुर्सद नै कम छ। शहरका घरहरू एक आपसमा जोडेर बनाइएकाले कोठा कोठामा सूर्यको किरण छिर्न पनि पाउँदैन। मानव छालाले सूर्यको प्रकाशमा भएको परावैजनिक किरणबाट भिटामिन डी को निर्माण गर्छ र शरीरले उसलाई संग्रहित राखेर पछि उपयोग गर्न थाल्छ। छालाले भिटामिन डी को निर्माण गर्न सकेन भने यसको कमी हुन्छ। भिटामिन डी पाइने खाना जस्तै अन्डा माछाको कम सेवन गर्दा पनि यो समस्या देखा पर्ने सुस्वास्थ्य अस्पतालका अध्यक्ष सुदर्शन बस्नेत बताउँछन्। दर्शक महानुभावहरू, कम्तीमा पनि तपाईहरूले एक दिनमा अथवा जतिसम्म सक्नुहुन्छ घाममा बस्ने गर्नुहोला। 10, 15, 20, 30 मिनट जतिसम्म बस्न सक्नुहुन्छ तपाईहरूले दिनमा एकचोटि पक्कै पनि बस्ने गर्नुहोला। यसबाट तपाईहरूले पर्याप्त मात्रामा भिटामिन डी पाउन सक्नुहुन्छ। यदि भिटामिन डी को कमजोरी भयो भने तपाईहरूको स्वास्थ्यमा विभिन्न खालका अथवा विभिन्न किसिमका समस्याहरू देखिन थाल्छन्। नेपाली कांग्रेस मध्य प्रदेश कार्य सम्पादन समितिको बैठकले नागरिकता विधेयक अविलम्ब प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेको छ। पार्टीको प्रवेश कार्यालय धनुषामा बसेको बैठकले राष्ट्रपति भण्डारीलाई नागरिकता विधेयक अविलम्ब प्रमाणीकरण गर्न समेत आग्रह गरेको हो भने राष्ट्रपति भण्डारीले संसदका दुवै सदनले पारित गरेर पठाएको नागरिकता विधेयक करिब 2 सातादेखि विचाराधीन अवस्थामा राखेकी छन्। यस्तै समितिले मध्य प्रदेश संघीय र प्रदेशसभा निर्वाचनको क्षेत्रको वस्तुगत विश्लेषण गरी प्रतिवेदन पेश गर्न जिल्ला प्रतिनिधि खटाउने निर्णय समेत गरेको छ। स्थानीय चुनावमा काठमाडौँका मेयरमा उठेका बालेन शाहले आफ्नो चिन्हका रूपमा लौरो लिए। सोही परी पोखरा लगायत केही ठाउँमा पनि लौरो चिन्ह राखी उम्मेद्वार दिनेहरू चर्चामा आए। धरानमा अर्क साम्पाङले पनि लौरो नै लिएर जितेका थिए। समग्र प्रदेश चुनावमा आइपुग्दा भने बालेन र हर्कहरूको पनि अथवा अनि पोखरामा गणेश पौडेलहरूको हातमा लौरो फुत्किएको छ, किनभने स्वतन्त्र अभियान्ता र साना दलले मोर्चा बनाएर लौरो चुनाव चिन्हबाट आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा लड्ने भएका छन्। यो चिन्ह अहिले हाम्रो नेपाली पार्टीले लिएको छ र निर्वाचन आयोगको तथ्याङ्क अनुसार यो दल 27 असार 2079 मा दर्ता भएको छ। हाम्रो नेपाली पार्टीका अध्यक्ष अनन्तराज घिमिरे भन्छन् स्थानीय चुनावपछि लौरो चुनाव चिन्ह सुरक्षित गर्नुपर्छ भनेर दल दर्ता गराएको हो भन्दै बताइएको छ। यानि कि बालेनको हातबाट फुत्केको लौरो अरू पार्टीले नै पाएका छन्। दर्शक महानुभावहरू, निर्वाचन आयोगले आगामी मङ्सिर 4 गतेका दिन तोकिएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारी तीव्र पारेको छ। यति बेलामा आयोगले निर्वाचन सहभागी हुने दलको पहिचानका लागि दल दर्ताको काम गरिरहेको छ भने साउन 31 गतेसम्मका लागि दल दर्ताको कार्यक्रम राखिएकोमा हालसम्म 31 दल दर्ता भएका छन् भने अन्य केही दल दर्ता प्रक्रियामा रहेका छन्। दल दर्ताको काम सकेपछि मतदाता नामावली तयार पारेर स्थानीय तहसम्म पठाएर त्यसमा भएको त्रुटि सच्याउन लाग्ने आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले हामीलाई जानकारी गराउनु भएको छ। मतदाता नामावलीमा त्रुटि भएमा सच्याउने, नामावलीमा नपर्ने नाम परेको वा दोहोरिने नाम परेको छ भने त्यसलाई हटाउने क्रममा आयोग जुटिरहेको उहाँको भनाइ रहेको छ।
रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले बागमती प्रदेश स्तरीय भेला गरेको छ। संगठन निर्माण गर्ने देश दौडामा रहेका लामिछानेले शुक्रबार बागमती प्रदेश स्तरीय भेला हेटौडामा आयोजना गरेका हुन् र भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले नेपालमा सञ्चालित उद्योग धन्दा कला कारखाना बन्द गराउने दलगत संयन्त्रको हिसाब किताब गर्ने चेतावनी दिएका छन्। उनले भनेका छन्, जब सिमेन्टको माग बढ्छ, जनताको लगानीले चलेका हेटौडा सिमेन्टको कारखानाको मेसिनहरूको नट बिग्रिन्छन् र निजी लगानीकर्ताले सिमेन्ट बेचेरै बोनस बाँड्छ। सुन्दा सामान्य लाग्छ, तर रहस्य छ। अब सबै हिसाब हुनेछ भन्दै उनले बताएका छन्। दक्षिण कोरियामा एकै दिन 1,28,714 जना कोभिड-19बाट संक्रमित भएका छन्। स्वास्थ्य अधिकारीहरूका अनुसार अघिल्लो दिन 1,37,241 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने दक्षिण कोरियामा ओमिक्रोनको उपप्रजाति द्रुत गतिमा फैलिरहेको छ। त्यसैगरी गम्भीर अवस्थामा बिरामीको संख्या पनि अघिल्लो दिनको तुलनामा 35ले बढेर 453 पुगेको छ भने सोही अवधिमा थप 8 जनाको मृत्यु भएसँगै महामारीमा परेर ज्यान गुमाउनेको संख्या 25,479 पुगेको छ। आज सुनको मूल्य बढेको छ भने चाँदीको स्थिर भएको छ। सुन चाँदी व्यवसाय महासंघका अनुसार सुनको मूल्य तोलामा 700 रुपियाँले बढेको छ भने आज छापावाला सुनको मूल्य तोलामा 97,300 र तेजाबी सुनको मूल्य 96,800 रुपियाँमा तोकिएको छ। त्यसैगरी हिजो छापावाला सुनको प्रति तोला मूल्य 96,600 र तेजाबी सुनको मूल्य 96,100 रुपियाँ तोकिएको थियो। आज चाँदीको मूल्य भने अघिल्लो दिन जस्तै कायम रहेको छ। प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद सिटिबिटीले शैक्षिक सत्र 2079-80मा प्रमाणपत्र तह नर्सिङ कार्यालयमा भर्ना आवेदन फारम खोलेको छ। परिषदले सूचना जारी गर्दै पूर्ण शुल्कीयतर्फ विद्यार्थी नोट अथवा छनौट गर्ने योग्यता पुगेका व्यक्तिहरूबाट भदौ 10 गतेभित्र रितपूर्वक आवेदन फारम भराउन निर्देशन दिएको छ। सञ्चालन सम्बन्ध स्वीकृति पाएका आङ्गिक साझेदार तथा निजी स्तरमा सञ्चालित शिक्षण संस्थामा प्रवेश परीक्षाका लागि आवेदन खुला गरेको हो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी प्रतिनिधि सभा र निर्वाचनमा झापा 1 वा काठमाडौँबाट 5 मध्ये एउटा क्षेत्रबाट उम्मेदवारी दिने भएका छन्। झापा 1 मा अघिल्लो पटक माओवादी केन्द्रका राम कार्की निर्वाचित भएका थिए भने शर्माले झापा 1 नै रोजे भने कार्कीलाई अन्य क्षेत्र गठबन्धनले छुट्याउने तयारी गरिएको छ। कांग्रेस महामन्त्री नै त्यही क्षेत्रबाट उठ्छु भन्नुभयो भने राम कार्कीलाई अर्कै क्षेत्रबाट छुट्याउने तयारी गरिएको छ। कांग्रेसका एक शीर्ष तहका नेताले भने राम कार्कीलाई रामेछापको चर्चा पनि भएको छ। शर्माले अन्यत्र रोजे पनि त्यहाँ गठबन्धनबाट उम्मेदवार बन्नेछन् भन्दै बताइएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिने र वर्ग थप गर्ने आवेदकहरूको चापलाई व्यवस्थापन गर्दै बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले आजदेखि आवेदन दिन सकिने संख्या बढाएको छ। ललितपुरको एकान्त कुना, काठमाडौँको ठुलो बराङ र चाबेलमा, भक्तपुरको राधेराधे र मकवानपुरको हेटौडा कार्यालयमा आज अपराह्न 4:30 बजेदेखि लागू हुने गरी आवेदन संख्या बढाइएको मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। बागमती प्रदेशले श्रम रोजगार तथा यातायात मन्त्रालयका प्रवक्ता हरिहर पोखरेलले आवेदकहरूको चाप बढेकाले यसअघि लिने गरिएको दैनिक आवेदनको संख्याको तुलनामा करिब 1,200ले वृद्धि गरिएको समेत बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटा र नेपालका लागि चुनिया राजदूत हो यान्सीसँग भेटवार्ता भएको छ। सभामुखको सरकारी निवास लैनचौरमा शुक्रबार बिहान भएको भेटवार्तामा दुई देशबीचको सम्बन्ध, आपसी हित र सासोका विषयमा छलफल भएको थियो भने सभामुख सापकोटाले नेपाली चीन नीतिमा सदैव प्रतिबद्ध रहेको भन्दै नेपाली भूमि छिमेकी राष्ट्र विरुद्ध प्रयोग हुन नदिने विषयमा नेपाल सधैँ चनाखो र सचेत रहेको पनि बताएका छन्। नेपालमा 1 वर्षको अवधिमा 8 लाख करदाता थपिएका छन्। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार स्थायी रेखा नम्बर, मूल्य वृद्धि अभिवृद्धि कर र अन्तर्शुल्कमा दर्ता हुने करदाता आर्थिक वर्ष 2078-79 1 वर्षको अवधिमा 8,04,415ले थप भएको हो। अर्थ मन्त्रालयका अनुसार 2078 असार मसान्तसम्म नेपालमा 44,61,027 करदाता रहेका थिए भने यो संख्या 2079 असार मसान्तसम्म आइपुग्दा 52,65,442 रहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। नेपालमा सबैभन्दा धेरै करदाता स्थायी लेखा नम्बर लिनेहरू रहेका छन्। भन्सारले जाँच पास नगर्दा विभिन्न मुलुकबाट आयात भएका पाउने 5 अर्ब रुपियाँ बराबरको 900 गाडी भन्सारमै अलपत्र परेको छ। व्यवसायीले विभिन्न मुलुकबाट आयात गरेर भैरवा र वीरगञ्ज नाकामा ल्याइ पुर्याएको सवारी साधन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको अर्घेल्याइका कारण 5 जाँच पास हुन नसकेको नेपाल अटोमोबाइल एसोसिएसनले जनाएको छ। 12 साउनपछि भन्सारले जाँच पास गर्न छाडेपछि नाकामा 900 हाराहारी कार र जीप अलपत्र परेको एसोसिएसनका अध्यक्ष ध्रुव थापाले बताउनु भएको हो।
बझाङको बङ्गुल नगरपालिका 9 मा आमा सहित 2 जना छोराछोरी मृत भेटिएको घटनाको अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोली खटिएको छ। जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी निरीक्षक रमेश अवस्थीका अनुसार घटनाको अनुसन्धान गर्न CIB को टोली बझाङ पुगेको छ। प्रहरी निरीक्षकले नेतृत्व गरेको उक्त निर्मला हत्या प्रकरणको अनुसन्धानका लागि कञ्चनपुरमा रहेका टोलीको समेत गरेर 6 जनाको सदस्यले बझाङ पुगेर अनुसन्धान थालेको अवस्थीले बताएका छन्। दर्शक महानुभावहरू, झापाको दमक नगरपालिकाका मेयर राम थापा केही दिन त एउटा प्रसङ्गसँग निरन्तर जुधिरहेका छन्। आउँदो चुनावमा कसलाई सहयोग गर्नुहुन्छ, एमालेलाई कि सत्ता गठबन्धनलाई? अचेल मलाई धेरै जनताले यही प्रश्न गर्नुहुन्छ भन्दै हामीले पनि उही प्रश्न सारेपछि थापाले व्यक्तिगत कुरा गर्नुहुन्छ भने म त सत्ता गठबन्धनसँगै मिलेर जान अघि पाए हुन्थ्यो भन्नेमा छु। पार्टीले निर्णय गरि नसकेका कारण अहिले खुलेर बोल्ने अवस्था छैन भन्दै उहाँले बताउनु भएको छ। यानि कि झापा 5 मा राप्रपामाथि ओली र गठबन्धनको भविष्य निर्भर छ भन्दै बताइएको छ। नेकपा माओवादी केन्द्रका अधिकांश प्रभावशाली नेता चुनाव लड्ने तयारीमा रहेका छन्। नेपाली कांग्रेस सहित 5 दलीय गठबन्धन हुने भएपछि चुनाव जित्न सहज हुने देखेर अधिकांश नेताले चुनाव लड्ने योजना बनाएका हुन् र माओवादी केन्द्रले 41 सदस्यीय स्थायी समिति बनाउने निर्णय गरी पनि हाल 15 जनालाई मात्रै राखिएको छ। स्थायी समितिमा रहेका अधिकांश शीर्ष नेता चुनाव लड्ने मनस्थितिमा छन् भने यद्यपि नेपाली कांग्रेसका नेताहरूसँग चुनाव क्षेत्र जुट्दा कतिपय नेता समस्यामा भने परेका छन्। यानि कि गठबन्धन हुने भएपछि माओवादीका अधिकांश शीर्ष नेता चुनाव लड्ने तयारीमा रहेका छन्। नेपालका उत्तरी नाकामा पटक पटक समस्या देखिँदै आएको छ। परराष्ट्र मन्त्री नारायण खड्का चीन भ्रमणमै रहेका बेलामा फेरि एकपटक मुख्य दुवै नाका बन्द भएका छन् र बुधबारबाट चीनले पूर्ण रूपमा नेपालसँग जोडिएका स्थलमार्गका रौसागढी र तातोपानी नाका कुनै सूचना नै नदिई बन्द गरिएको हो। पछिल्लो 2.5 वर्षमा उत्तरी नाकामा यस्तो समस्या दोहोरिँदै आएको हो। कोरोनाको कारण देखाउँदै चीनले पछिल्लो पटक नाका बन्द गरिएको बुझिएको छ, तर कति समयका लागि नाका बन्द हुने नेपालका सरकारी निकायले नै जानकारी पाएका छैनन्। परराष्ट्र मन्त्री खड्काले दुवै उत्तरी नाका खुलाउने सहमति गरेकै समयमा नाका बन्द भएका छन्। यानि कि 2.5 वर्ष यता पटक पटक समस्या झेल्दै चीनतर्फका मुख्य नाका अगाडि बढिरहेका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।